भन्छ म रुन्छु यी बसानामा अब त भाइ कहाँ खानु चिया भाइ के रोक्छ हौ हेरेर रोक्न हौ हेर्दाखेरि पनि सम्पूर्ण युट्युब फ्यामिलीलाई अथवा मेरो भ्युअर्सहरूलाई वेलकम गर्न चाहन्छु मेरो ब्लगमा अहिले कति बजे हुँदाखेरि चाहिँ 5:30 जस्तो भइसकेको छ अब हामी चाहिँ लाभा टु फेरि कालिम्पोङ फर्किरहेछौँ अलिक चल चल हिँडिन हिँडिन ए क्या यार वाट इज दिस मेन थाकिसक्यो पुरा के गर्नुपर्ने हो यस्तो अफ रोडिङमा आइपुगेछौँ कि आज हामी अफ रोडिङ भन्दा भन्दा पनि यस्तो आइपुगिहाल्छौँ अब हामीले यात्रा त सुरु गरिसक्यौँ यात्रा त एन्ड पनि गर्नु पऱ्यो होइन किनभने रुल्स एन्ड रेगुलेसनै हो हरेक राइडरले चाहिँ आफ्नो डेस्टिनेसनलाई चाहिँ पुरा गर्नुपर्छ रातको बेला छ ठिकै छ साथी छ मसँग त्यसले गर्दा त्यसलाई प्रब्लम छैन के भयो भने पनि डराउनु पर्ने केही पनि छैन तपाईँले देखिराख्नु अगाडि स्कुटी कुद्दैछ स्कुटी पनि नकुदेको छ होइन यो बाटोमा स्कुटी पनि कुदाएको हो मेरो बाइकको टायर त पुरा बब्लिङ गर्दैछ अब स्कुटी झन् कस्तो गर्दै होला तपाईँहरूले होइन धेरै छ अझै माथि लाभाको छेउमा आइपुग्नु अलिक समय छ हाम्रो हातमा अझै पनि तपाईँलाई म बेलुकाको साँझाको दृश्यहरू देखाउन गइरहेछु होइन के हुन्छ कसो हुन्छ हेरौँ लेक्सी अब लाइट पनि यति साह्रो राम्रो छैन मेरो त्यसले गर्दा अलिक गाह्रै परिरहेको छ हिलो चाहिँ यति बिघ्न छ कि त्यो हिलोले त साह्रो पाऱ्यो त हामीलाई त्यो पनि चिप्लिने हिलो चिप्लिने नभए त भइहाल्यो चाहिँ नि भाइ अनि बिस्तारै हिँड्के हुँदैन लट्छु कि क्यारे भने यस्तो भन्यो क्या हे के हुँदैछ हौ मेरो आज बिस्तारै हिँड बिस्तारै हिँड चिप्लिन्छ बाइस बिस्तारी सानो चक्का छ कि त्यसले गर्दा बहुत प्रब्लम हुन्छ मेरो अहिले पनि ठुलो छ हिमालयनको यति साह्रो प्रब्लम त हुँदैन तर आज त पुरा प्रब्लम हुँदैछ खान्छे के साह्रो बब्लिङ गरेको आज हाम्रो डाँडो पनि पुरा भइरहेको छ हात पनि काम्दैछ पुरा चिसोले गजना नभन्दा मैले यत्रो रेनकोट लगाइरहेको छु होइन माथि राइडर ज्याकेट लगाएर पनि यति साह्रो चिसो भइरहेको छ तर ग्लोभ चाहिँ बिर्सेछ नि त लाउनु भाइ बिस्तारी गरेँ बिस्तारी गरेँ है बिस्तारी विचार गरिकन हिँड त्यो बेलुकाको राइड नै मजा आउँछ रिक्स पनि ज्यादा छ तर फिल पनि मजा आउँछ त्यति होस् अब केही भएन भने ढुक्यो हुन्छ नि योसँग चारखेप भयो मेरो बब्लिङ भएको यस्तो कहिले पनि हुन्थेन मेरो बाइक आज त पुरा प्रब्लम रहेछ टायरले मलाई रोड पनि त यस्तो स्ट्रिम छ नि त अन्त त्यो अफ रोड यो तपाईँको ढुङ्गाहरूको चाहिँ होइन कि प्रब्लम हिलो दलदल हिलो हुन्छ नि गाडीले साह्रो पर्छ नि त बिस्तारै बिस्तारै भाइ बिस्तारै हिँड्नु है रातको समयमा हिँड्नु मजा आउँछ त रात रातभित्र अब अलमोस्ट हामी त्यो अफ रोडिङ दलदलेबाट निस्किन आँटेका छौँ कस्तो फिल गर्दैछस् हौ तँ के भयो कन्डिसन खराब एक्सट्रिम एक्सट्रिम रहेछ कहिले देखाएको चाहिँ हुँदैछ त्यो एक्सट्रिमै छ खराबै हेर्नुहोस् अब बर्खामा झन् त्यो बाटो नहिँड्ने पनि हुन्छ एक्सट्रिम नि भयो नि त हुनु भन्छ भाइ हामी आइपुग्नु आँटेको छ है ल उहीमा थियो अब ल आइपुग्यो हामी अब अलमोस्ट अबाउट टु रिच चिसो चिसो छ राइड गर्नु मजा आउँछ कि तर एउटा कुरा चाहिँ के भन्दाखेरि चिसोमा चाहिँ क्या ठिनाउने हुन्छ नि एउटा नामी खालके चिसो हातमा पसेको चाहिँ यति साह्रो छ नि त फाइनली हामी आइपुग्यो अझ अफरोडिङ हामी सक्यो अब लाभा त यति बेला साह्रै चिसो हुन्छ आमा चिसो चिसो हातै खेलाउने भयो होइन सिंह तर होइन मेरो बाइक भएपछि बाइक के भयो आज
हुन्छ नि अब त अफ रोडिङमा कुदेपछि हुँदैन नि त. अहिले चाहिँ हामी लाभाको जङ्गलमाबाट निस्केर चाहिँ अहिले हामी हाइवेमा आएका छौँ. बहुत चिसो छ, तपाईँले दिइराख्नु भएको छ आमामा, होइन लाइटमा तपाईँले देखिराख्नु भएछ ठिरायो कसो जाडो. खोइ अहिले त यस्तो जाडो नहुनु भने नोभेम्बर डिसेम्बर टाइपको छ नि त फिल पनि अन्त अहिले. अथिङ भाइजान कस्तो भयो भाइजान ठाउँमा सच्चै भनेको मलाई पुरा ठिरायो. जुत्ताको कन्डिसन त यस्तो छ नि मेरोमा अब, ए हिलो र हिलो हेर्नु त हिलो अरू हेर्नु अर्को बाइकको कन्डिसन पनि खराब छ नि हेर छु हेर्नु बाइकको कन्डिसन पनि कस्तो छ है. के हो यो कन्डिसन बाइकको नि त है, यस्तो भइसक्यो टायर अन्त है मैला कति आम सबै चेनमा लागिसकेको छ मैला अन्त आम हेर ऊ हेर्नुहोस् है के हो यो बाइकबाट पुगे लिएर आएछ त सिङ्गा लिएर हुनु कस्तो हुनु पनि त लिएर त एउटा सिङ्गा हाल त भइजान यता हुनु कस्तो भइसक्यो सिङ तर सिङ्गाले त आम्मा हेर सिङ्गाले है ए गर्दै गर्दै है यहाँ न माटो जम्मेको यता कहाँ प्रेसरले धोयो पो त उयो हुन्छ भन अलिक होइन अन्त यति यता अन्त के हो यो आम्मा चेनमा चाहिँ माथि होस् माथि होइन चेनमा चाहिँ गएन चेनको उसमा र के हो यो विशेषको हेर्नुहोस् गाइस के भयो भने त है हुनु त कन्डिसन अन्त कन्डिसन हो त भाइजान के कन्डिसन हो यो वाट इज दिस म्यान वाट इज दिस बिहेभियर हो अन्त कहाँ चिसो भने गाइस सो तपाईँहरूले लाइक गरेन भने चाहिँ म रुन्छु यहीँ बसेर अब त लाइक सेयर सब्सक्राइब गरेन भने चाहिँ म रुन्छु यहाँ बसेर. तपाईँले देखाउनु होला मेरो होइन हिमालयनको गति देख्नु होला स्कुटी गति पनि हेर्नु भाइ स्कुटी गति पनि देखाउँ त स्कुटी गति कस्तो छ हेर स्कुटी गति भन्नु स्कुटीले पनि साथ त दे नदिएको त होइन देखो है डरलाग्दो साथ दिएको होइन त स्कुटी टायर चाहिँ चिल्लो छैन रहेछ कि दामी कुद्दैछ नि स्कुटी अन्त बाइक भन्दा स्कुटी दामी कुद्यो अन्त मेरो त कस्तो थाहा छ कति खेप चिउ चिउ भएर टु टाइम्स त हामी झन्डै लडेको नि एक त एक खेप चाहिँ हामी अलिकति भयो स्लिप यता जाँदा भाइ त एकदम स्लिप भयो नि त माथि हेर्नु अन्त है हुँदा अन्त है हेर अन्त त्यो जुत्ता धुँदाखेरि जान्छ कि जान्छ नि हिँड्नु जाँदैन त जुत्ता पनि ल हामी फेरि लागेको अलगडाको बजारमा प्रवेश गरिसकेका छौँ. सन्डे चाहिँ हामी हात लाग्ने गर्दछ यहाँनिर भाइ कहाँ खानु चिया ओइ के रोक्छ हौ हेर रोक्नु हौ हेर्दाखेरि पनि होइन हेर्दा त रोकेर रोक्न हेर्दाखेरि अन्त कस्तो छ नि रोकेको अन्त खा त चिया कहाँ खानु ठिकै छ चिया खाउँ होइन झन्डैले मारे आज अस्ति जग्गामा है हेर्दा खोला छैन हाँ जाउँ खानु खोला जाउँ अन्त यसो खुल्ला आज हिँड्न अन्त अलगडा माछौँ हामी अहिले भन्नु त है बाउ चिसो भयो नि त गोरु जोतेर आएको त्योभन्दा पनि आगार भइरहेको छैन चिया बनाइदिनुहोस् न ब्ल्याक टी हुन्छ मैले ब्ल्याक टी भन्नुभयो चिसोमाबाट आएको कि हाम्रो ब्ल्याक टी एउटा तिमीलाई क्या हौ दुईजनालाई वाइट टी आज चाहिँ डिस्ट्रिब्युटर हुन्छ क्या एउटा आज चाहिँ बाँड्छ तपाईँ त बेलुकै आउँछ क्या हौ भोलिको लागि चाहिँ भाइ के हुँदैन छोड्न अहिले अहिले धुन मैले माग्नु यसो पानी जानु ठुलोमा जाँदा धुन अन्त धुन के हुँदैछ धुँदाखेरि चिनीको मलाई चिनी गरिदिनुहोस् न अहिले सबै बिस्तै हुन्छ पैसै पैसा हो यो कसैको फेरि एक दिनमा तिनजना त अब करोडपति हुन्छ. जो अलगडाको दृश्य बेलुकाको साँझाको दृश्य यो
म चाहिँ अलडाको बजारको छेउमा छु, यहाँ चाहिँ हाम्रो दाजुको दोकान छ, तरमुल बन्द छु। अब चाहिँ म ब्ल्याक टी खाँदैछु, बेसी चिसो भयो, मिल्क टी खायो भने चाहिँ अलिकति ग्यास हुने प्रब्लम हुन्छ। मान्छे तिमीहरूको रेडी हुँदैछ होला चिया ल, म चाहिँ ले ओके है टुडे एक्सपिरियन्स एक्सपिरियन्स चाहिँ के भन्नु, बिजोकै भयो, अब पानी बाटो अप्ठ्यारो हो, तर मजा आयो, मलाई त एकदमै मजा आयो, मलाई यस्तो एडभेन्चरस राइडहरू एकदमै मनपर्छ। जुन चाहिँ अमितले इन्भाइट गर्यो म आएँ, एकदमै फुल्ली सेटिस्फाइड। अनि उसको च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुपर्छ, सँगसँगै एन्डसम्म भिडियो चाहिँ हेरिदिनुहोस् होला तपाईँहरू। अब अफ रोडिङहरूको बाटोबाट आइसकेर अब चिया खाँदैछ, देन विल गो ब्याक टु आवर होम। आज भन्दाखेरि चाहिँ अलगडामा मेन चोकमा चाहिँ ट्राफिकको चोकमा चाहिँ म तपाईँ किन यहाँ उभिएको भन्दाखेरि चाहिँ जति मैले तपाईँलाई भ्लगहरू देखाइसकेको छु त्यो भ्लगहरू अब तपाईँलाई कस्तो लाग्छ के लाग्छ मलाई थाहा छैन होइन, तर म अब चाहिँ यो भ्लगमा म चाहिँ एन्ड गर्न गइरहेको छु। सो तपाईँसँग म भेट्नेछु नेक्स्ट भ्लगमा अथवा अनदर भ्लगमा भेट्नेछु, त्यति लागि तपाईँ मसँग भइदिनुहोस्।